नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। हिजोको भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल सरकार र इजरायल सरकार बीच भएको श्रम सम्झौता अनुसार इजरायल सरकारले नेपालभरि जम्मा 1000 जना कर्मचारीको माग गरेको जब भ्याकेन्सीको सूचनाको बारेमा जानकारी दिएको थिएँ। तर मसँग पासपोर्टको सुविधा नभएका कारणले गर्दाखेरि मैले तपाईँहरूलाई अनलाइन एप्लाई गर्न सिकाएको थिएन। आज आएर मैले पासपोर्टको व्यवस्था गरिसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई नेपाल सरकार र इजरायल सरकार बीच भएको श्रम सम्झौता अनुसार हामीले इजरायल सरकारले माग गरेको अनुसार अनलाइन श्रम स्वीकृति फारम आफ्नै मोबाइलदेखि कसरी भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। मैले तपाईँहरूलाई यो सूचनाको बारेमा हिजै जानकारी दिइसकेको छु, जुन भिडियोको लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँहरूले जब भ्याकेन्सीको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई आफ्नै मोबाइल अथवा ल्यापटपदेखि कसरी हामीले अनलाइन श्रम स्वीकृति फारम भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। नेपाल सरकारले खुलाएको र इजरायल सरकारले मागेको अनलाइन श्रम स्वीकृति फारम भर्नको लागि सबैभन्दा पहिले तपाईँ नेपाल सरकारको वैदेशिक रोजगारको अफिसियल वेबसाइटमा आउनुपर्ने हुन्छ। मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा यो वेबसाइटको लिङ्क राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँ डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। इजरायलमा काम गर्नको जानको लागि तपाईँले फारम भर्न पर्ने हुन्छ। फारम भर्ने सम्पूर्ण कुरा त म तपाईँहरूलाई यो भिडियोमा सिकाउने नै छु। तपाईँहरूले फारम भर्दाखेरि तपाईँको फारममा केही गल्ती नहोस् भनेर मैले तपाईँहरूलाई एउटा म्यानुअल लिएर आएको छु। त्यो म्यानुअल हेरेर तपाईँले फारम भर्नुभयो भने तपाईँले फारम भर्दाखेरि तपाईँको फारममा कुनै पनि मिस्टेक हुने छैन। यो वेबसाइटमा आइसकेपछि तपाईँले सबैभन्दा पहिले जस्ट डाउनलोडमा जानुहोला। डाउनलोडमा गइसकेपछि अब तपाईँले यहाँ डाउनलोड गर्ने अप्सनहरू देख्न सक्नुहुनेछ। जस्तै अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ इजरायलको रोजगारीको लागि अनलाइन फारम भर्ने म्यानुअल लेखेको छ। जस्ट तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँ हामीलाई इजरायलको रोजगारीको लागि अनलाइन फारम भर्ने म्यानुअल भनेर फारम भर्ने म्यानुअल बनाइदिएको छ। जस्ट तपाईँले यहाँ डाउनलोडमा क्लिक गरेर फारम भर्ने म्यानुअल सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ डाउनलोडमा क्लिक गरेँ, अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ डाउनलोड द फाइल नाउ भनेर लेखेको छ। यो हाम्रो 3220 KB फाइल रहेको छ र हाम्रो यो PDFमा रहेको छ। तपाईँले यो फारमलाई डाउनलोड गर्न सक्नुहुनेछ। अनि मैले तपाईँहरूलाई फारम भर्दाखेरि हामीले स्टिकर डाउनलोड गर्नुपर्छ भनेर भनेको छु। त्यो स्टिकरलाई कसरी डाउनलोड गर्नुपर्छ भनेर पनि मैले तपाईँहरूलाई भिडियोमा सिकाएको छु। तर तपाईँहरूले त्यो स्टिकर डाउनलोड गर्ने तरिका पनि यहाँदेखि सजिलैसँग डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँले यहाँदेखि श्रम स्वीकृतिहरू नवीकरण गर्ने फारमहरू पनि हेर्न सक्नुहुनेछ। तर यो तपाईँलाई आवश्यक छैन। तपाईँले इजरायलको रोजगारीको लागि फारम भर्ने म्यानुअल र यहाँदेखि श्रम स्वीकृतिको लागि स्टिकर प्रिन्ट गर्ने तरिका डाउनलोड गरेर ती तरिकाहरू हेर्दै तपाईँले फारम भर्नुभयो भने अझ इफेक्टिभ हुनेछ। तर तपाईँहरूलाई यो अनलाइन फारममा लगइन गर्न एकदमै प्रब्लम हुने गर्छ। तपाईँहरूले एकपटक आफ्नो इमेल आइडी र पासपोर्ट नम्बर राखेर त लगइन गर्नुहुन्छ, तर लगइन गरिसकेपछि हामीलाई उतादेखि मेल कहाँ आउँछ भनेर तपाईँलाई थाहा हुँदैन। र तपाईँहरूले मेल नआएको कारणले गर्दाखेरि तपाईँको फारमहरू छुटिरहेको हुन्छ, बिग्रिरहेको हुन्छ। त्यही भएर धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो कि हामीले सर फारम भर्न सकेनौँ, हामीलाई फारम भर्ने तरिका सिकाउनुहोस्। त्यही भएर मैले तपाईँहरूलाई एउटा प्रोपर वेमा फारम भर्ने तरिका सिकाएको छु। तपाईँहरूले मैले भिडियोमा सिकाए अनुसार फारम भर्नुका साथसाथै तपाईँहरूले यो दुईवटा फारमहरू डाउनलोड गरेर आफ्नो सामु राख्नुहोला। डाउनलोड गरेर तपाईँले यसलाई प्रिन्ट गरेर पनि राख्नु सक्नुहुनेछ। र तपाईँहरूले यो फारम हेर्दै र मैले भिडियोमा सिकाएको फारम भर्ने तरिका हेर्दै फारम भर्नुभयो भने तपाईँको फारममा कुनै पनि मिस्टेक हुने छैन। अब यति कुराको जानकारी पाइसकेपछि अब म तपाईँहरूलाई डाइरेक्ट हामीले कसरी फारम भर्न सकिन्छ भनेर त्यो कुरातर्फ लग्न चाहन्छु। वेबसाइटमा आइसकेपछि हामीले यसलाई थोरै स्क्रोल डाउन गर्नेछौँ। अब तपाईँले यहाँ अनलाइन श्रम स्वीकृति FAIMS लेखेको देख्न सक्नुहुनेछ। जस्ट यसमा क्लिक गर्नुहोला। अनलाइन श्रम स्वीकृतिमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा लगइन पेज ओपन भएर आउँछ। अब तपाईँलाई यहाँ युजर नेम र पासवर्ड सोधिएको छ। मैले तपाईँहरूलाई हिजो नै भनेको थिएँ युजर नेम र पासवर्ड राख्नको लागि सबैभन्दा पहिले हामीले एउटा न्यू युजर क्रिएट गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ क्रिएट न्यू युजर लेखेको देख्न सक्नुहुनेछ। जस्ट क्रिएट न्यू युजरमा क्लिक गर्नुहोला। क्रिएट न्यू युजरमा क्लिक गरिसकेपछि अब सबैभन्दा पहिले तपाईँले यहाँ आफ्नो बेसिक इन्फर्मेसन राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँले यहाँ आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। पासपोर्ट नम्बर राखिसकेपछि अब तपाईँले यहाँ
आफ्नो इमेल आईडी राख्न पर्ने हुन्छ। पासवर्ड नम्बर र इमेल आईडी राखिसकेपछि अब तपाईले यहाँदेखि जस्ट सबमिटमा क्लिक गर्नु होला। अब सबमिटमा क्लिक गरिसकेपछि तपाईको सामु यस्तो इन्फर्मेसन देखा पर्छ। अ कन्फर्मेसन लिंक ह्याज बीन सेन्ड टु प्रोभाइडेड इमेल एड्रेस लेखेको छ। प्लिज फलो द लिंक टु कम्प्लिट द रजिस्ट्रेसन प्रोसेस लेखेको छ। तपाईको इमेलमा कन्फर्मेसन लिंक सेन्ड गरिदिएको हुन्छ। हामीले त्यही लिंकलाई फलो गरेर अगाडिको प्रोसेस गर्न पर्ने हुन्छ। जस्ट ओकेमा क्लिक गर्नु होला। अब इमेलमा आइसकेपछि तपाईलाई यहाँ डिओएफईको तर्फबाट एउटा मेल आएको हुन्छ। अब तपाईहरूले यहाँ कुनै पनि मेल नआएको देख्न सक्नुहुनेछ। मैले तपाईहरूलाई एकपटक यहाँ रिफ्रेस गरेर देखाएँ। यदि तपाईहरूको मेल इनबक्समा आएको छैन भनेपछि तपाईहरूले इनबक्समा चेक नगरेर यसलाई स्प्याममा चेक गर्नुहोला। जस्ट मोरमा क्लिक गर्नुहोला। त्यसपछि थोरै तल आउनुहोला। अब यहाँ स्प्याम भनेर लेखिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ इन्फो टूमा डिओएफईले पठाएको रजिस्ट्रेसन लिङ्क देख्न सक्नुहुनेछ। जस यसमा क्लिक गर्नुहोला। अब हामीलाई यहाँ रजिस्ट्रेसन लिङ्क आइसकेको छ। जस तपाईँले यो रजिस्ट्रेसन लिङ्कमा क्लिक गर्नुहोला। रजिस्ट्रेसन लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा नयाँ पेज ओपन भएर आउँछ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ राखिसकेपछि तपाईँले यहाँदेखि जस सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि अब तपाईँको सामु एउटा नयाँ पेज ओपन भएर आउँछ। अब तपाईँले यहाँ फर्स्ट नेम लास्ट नेम देख्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँको डेट अफ बर्थ यहाँ देखाइएको हुन्छ र तपाईँको जेन्डर यहाँ देखाइएको हुन्छ। यसपछि तपाईँले अब आफ्नो रिलिजन चुज गर्नुपर्ने हुन्छ। जस मैले यहाँ हिन्दू भनेर चुज गरेँ। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। कन्ट्री हाम्रो नेपाल आइसकेको छ। यसपछि तपाईँले आफ्नो रिजन चुज गर्नुपर्ने हुन्छ। यहाँदेखि रिजन चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो अञ्चल चुज गर्नुहोला। रिजन र अञ्चल चुज गरिसकेपछि अब तपाईँको यहाँ वार्ड नम्बर पनि आइसकेको छ। अब यहाँदेखि तपाईँले आफ्नो भिडिसी म्युनिसिपालिटी चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको डिस्ट्रिक्ट यहाँ आइसकेको छ। अब तपाईँले यहाँ आफ्नो सिटी लेख्न सक्नुहुनेछ। त्यस्तै गरी अब यहाँ तपाईँले आफ्नो टोलको नाम लेख्न सक्नुहुनेछ। जस मैले यहाँ कोरियनपुर भनेर राखेँ। टोलको नाम लेखिसकेपछि अब स्ट्रिट छ भनेपछि स्ट्रिटको नाम तपाईँले राखिदिन सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो स्टेट चुज गर्नुपर्ने हुन्छ। मैले स्टेट 5 भनेर चुज गरेँ। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो हाउस नम्बर चुज गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँ 12 भनेर हाउस नम्बर राखिदिनेछु। छ भनेपछि राख्नुहोला, छैन भनेपछि यो आवश्यक छैन। यति गरिसकेपछि टेम्पोररी एड्रेस लेखेको छ। के तपाईँको टेम्पोररी एड्रेस पर्मानेन्टसँग सेम छ? छ भनेपछि यो बक्समा टिक मार्क लगाउनु होला। छैन भनेपछि तपाईँले यसलाई यत्तिकै खाली छोडिदिन सक्नुहुनेछ। अब तपाईँसँग टेलिफोन नम्बर छ भनेपछि तपाईँले यहाँदेखि टेलिफोन नम्बर राख्नुहोला। अब तपाईँले यहाँ मेरो नागरिकता नम्बर देख्न सक्नुहुनेछ। नागरिकता नम्बर देखाइसकेपछि अब तपाईँले यहाँ पासपोर्ट नम्बर र पासपोर्ट इस्यु डेट देख्न सक्नुहुनेछ। अब तपाईँले पासपोर्ट इस्यु डिस्ट्रिक्ट यहाँ बाँकी देख्न सक्नुहुनेछ। अब हामीले सम्पूर्ण कुरा भइसकेपछि तपाईँले यहाँ सबमिटको बटन देख्न सक्नुहुनेछ। जस सबमिटको बटनमा क्लिक गर्नुहोला। सबमिटको बटनमा क्लिक गरिसकेपछि अब तपाईँको युजर नेम र पासवर्ड तपाईँको इमेलमा सेन्ड गरिदिएको छ भनेर लेखिएको छ। जस तपाईँले अब आफ्नो इमेल फेरि चेक गर्नुपर्ने हुन्छ। यसको लागि एकपटक यसलाई यहाँदेखि ओके गर्नुहोला। अब तपाईँको युजर नेम र पासवर्ड चाहिँ जिमेल बक्समा पठाइएको छ भनेर भनिएको छ। त्यही भएर हामी यहाँ जिमेल बक्समा आइसकेका छौँ। अब तपाईँले यहाँ फेरि देख्न सक्नुहुनेछ, हाम्रो जिमेल बक्समा कुनै पनि प्रकारको मेल आएको छैन। अब हामी अघि जस्तै फेरि तल जानेछौँ। जस्ट मोरमा क्लिक गर्नेछौँ। त्यसपछि हामी फेरि तल जानेछौँ। अब तपाईँले यहाँ स्प्याम लेखेको देख्न सक्नुहुनेछ। स्प्याममा क्लिक गर्नेछौँ। अब जस तपाईँले यहाँदेखि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई युजर नेम सेन्ड गरिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ युजर नेम र पासवर्ड भनेर लेखिएको छ। जस तपाईँले यो युजर नेम र पासवर्ड यहाँदेखि हेर्न पर्ने हुन्छ। अब जस म यो युजर नेम र पासवर्ड लिएर लगइन गर्न गइरहेको छु। जस मैले यहाँ आफ्नो युजर नेम राखेँ। अब म यहाँ पासवर्ड राख्नेछु। युजर नेम र पासवर्ड राखिसकेपछि तपाईँले जस यहाँदेखि साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ। साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि अब तपाईँलाई यहाँ तपाईँको युजर नेम र पासवर्ड सेभ गर्न भनिरहेको छ। तपाईँले यसलाई सेभ पनि गर्न सक्नुहुनेछ, नेभर पनि गर्न सक्नुहुनेछ। मैले सेभ गरेँ। अब सेभ गरिसकेपछि अब तपाईँको सामु ड्यासबोर्ड ओपन भएर आइसकेको छ। अब तपाईँले यहाँ आफ्नो प्रोफाइल देख्न सक्नुहुनेछ। नाम हाम्रो विवेक ओली भनेर आइसकेको छ र हाम्रो प्रोफाइल अहिले एक्टिभ रहेको छ। जस तपाईँले यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि अब हामीले यहाँ आफ्नो बेसिक इन्फर्मेसन देख्न सक्छौँ। हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ कन्ट्याक्ट नम्बर पनि देख्न सक्नुहुनेछ। अब तपाईँ यहाँदेखि जस इडिटमा जानुहोला। इडिटमा गइसकेपछि अब तपाईँको सामु यहाँ यस्तो इन्टरफेस देखा पर्छ। अब तपाईँले यहाँदेखि आफ्नो सम्पूर्ण इन्फर्मेसनहरू हेर्न सक्नुहुनेछ। अनि हामी थोरै तल आउनेछौँ। अब यहाँ टेम्पोररी एड्रेस सोधेको छ, यसलाई हामीले सेम एज पर्मानेन्ट गर्नेछ। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब हाम्रो यहाँ सम्पूर्ण डिटेलहरू यहाँ आइसकेको छ। जस तपाईँले यसलाई सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। बेसिक इन्फर्मेसनमा आइसकेपछि जुन जुन ठाउँमा एस्टिक लागेको छ त्यो फिल्डहरू तपाईँले आफ्नो फिल्डहरू सम्पूर्ण कुराहरू भर्नुहोला। अब तपाईँले यहाँदेखि आफ्नो फोटो अपलोड गर्नुहोला। जस अपलोडमा क्लिक गर्नुहोला। मैले इक्जाम्पलको लागि अब यहाँ यो फोटो अपलोड गरिदिइरहेको। फोटो अपलोड गरिसकेपछि अब तपाईँले
सिधै तल आउनु होला। अब तपाईलाई यहाँ टेम्पोररी एड्रेस सोधेको छ, तपाईले यसलाई सेम एज परमानेन्ट हो भने परमानेन्ट गर्नुहोस्, हैन भने फिलअप गर्नु होला। मैले सेम एज परमानेन्ट गरे, त्यसपछि अब तपाई सिधै तल आउनु होला। अब तपाईले यसलाई यहाँ देखि सबमिट मा क्लिक गर्दिनु होला। अब हाम्रो यहाँ सक्सेसफुली अपडेट भइसकेको छ, तपाईले यसलाई ओके मा क्लिक गर्नु होला। बेसिक इन्फर्मेसन कम्प्लिट भइसकेपछि तपाईले पर्सनल इन्फर्मेसन मा क्लिक गर्नु होला। पर्सनल इन्फर्मेसनमा गइसकेपछि अब तपाईँको यहाँ हाइट सोधिएको छ, अब तपाईँले आफ्नो हाइट दिनुहोला। सबैभन्दा पहिले तपाईँले आफ्नो हाइट कति फिट छ भनेर दिनुहोला, त्यसपछि तपाईँको हाइट कति इन्च छ भनेर दिनुहोला, त्यसपछि तपाईँको यहाँ वेट लेखिदिनुहोला। वेट लेखिसकेपछि अब तपाईँको स्पेसल स्किल के रहेको छ त्यो तपाईँले यहाँ लेख्नुहोला। त्यसपछि तपाईँको एक्सपिरियन्स छ भनेपछि एक्सपिरियन्स सम्बन्धी डिटेल यहाँ तपाईँले लेख्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई कुन कुन ल्याङ्ग्वेज आउँछ त्यो तपाईँले यहाँदेखि लेख्नुहोला, नेपाली इङ्ग्लिस भनेर लेखे। अब तपाईँसँग कुनै फिजिकल मार्क छ भनेपछि फिजिकल मार्क लेख्नुहोला। यति गरिसकेपछि तपाईँले यसलाई पनि यहाँदेखि सबमिट गरिदिनुहोला। अब हाम्रो पर्सनल इन्फर्मेसन पनि सक्सेसफुल्ली सबमिट भइसकेको छ। अब तपाईँले यहाँ ब्याङ्क एकाउन्ट इन्फर्मेसन लेखिएको छ, जस ब्याङ्क एकाउन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोला। अब यहाँ आइसकेपछि तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट इन्फर्मेसन फिल गर्नुपर्ने हुन्छ, जस तपाईँको यहाँ ब्याङ्कको नाम लेख्न पर्ने हुन्छ। तपाईँले यहाँ आफ्नो कुनै एउटा ब्याङ्कको नाम लेख्नुहोला। त्यसपछि ब्याङ्कको तपाईँले यहाँदेखि एकाउन्ट नम्बर राख्नुहोला। एकाउन्ट नम्बर राखिसकेपछि एकाउन्ट होल्डरको नेम यहाँ लेख्नुहोला। अब तपाईँले यहाँ रिलेसन लेख्नुहोला, आफ्नै हो भने आफ्नो, अरू कसैको छ भने अरू कसैको लेख्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि ब्याङ्क एकाउन्टको एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस अपलोडमा गएर एउटा ब्याङ्क एकाउन्टको फोटो अपलोड गरिसकेपछि अब तपाईँले जस यसलाई सबमिटमा क्लिक गरिदिनुहोला। त्यसपछि तपाईँले यहाँदेखि जस सबमिटमा क्लिक गरिदिनुहोला। अब हाम्रो ब्याङ्क इन्फर्मेसन पनि सेभ भइसकेको छ, अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि तपाईँहरूलाई यत्तिकै केही लेखेर देखाएको छु। अब हामी फेरि थोरै माथि गर्नेछौँ। अब तपाईँले यहाँदेखि आफ्नो ट्रेनिङको इन्फर्मेसन राख्न पर्ने हुन्छ, जस्ट एड न्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ थोरै तल आउनुहोला। अब तपाईँले यहाँदेखि ट्रेनिङको टाइटल लेख्न पर्ने हुन्छ, जस ट्रेनिङको टाइटल लेख्नुहोला। त्यसपछि कुन इन्स्टिच्युटदेखि ट्रेनिङ लग्नुभएको थियो त्यो लेख्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि एड्रेस राख्नुहोला। एड्रेस राखिसकेपछि अब तपाईँले यहाँदेखि कहिलेदेखि ट्रेनिङ स्टार्ट गर्नुभएको थियो, आफूले ट्रेनिङ स्टार्ट गरेको डेट राख्नुहोला। त्यसपछि डेट राखिसकेपछि अब तपाईँले कहिलेसम्म ट्रेनिङ गर्नुभएको थियो, आफूले ट्रेनिङ गरेको आफूले ट्रेनिङ गरेको अन्तिम डेट राख्नुहोला। त्यसपछि अब तपाईँले ट्रेनिङ गरेको ड्युरेसन यहाँ आइसकेको छ। अब तपाईँले यहाँदेखि ट्रेनिङको डकुमेन्ट एड गर्नुपर्ने हुन्छ, जस एड डकुमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि जस अपलोडमा क्लिक गर्नुहोला। अपलोडमा क्लिक गरिसकेपछि तपाईँले यहाँदेखि ट्रेनिङको डकुमेन्ट अपलोड गर्नुहोला। ट्रेनिङको डकुमेन्ट अपलोड गरिसकेपछि जस्ट तपाईँले थोरै तल आउनुहोला। अब तपाईँसँग अरू डकुमेन्ट छ भने अरू डकुमेन्ट एड गर्न सक्नुहुनेछ। जस अब मैले यहाँ सबमिटमा क्लिक गरेँ, अब हाम्रो ट्रेनिङको इन्फर्मेसन पनि सक्सेसफुल्ली अपडेट भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो यहाँ ट्रेनिङको इन्फर्मेसन पनि आइसकेको छ। अब तपाईँसँग एकभन्दा बढी ट्रेनिङ छ भनेपछि तपाईँले एड न्यूमा गएर अर्को ट्रेनिङ पनि थप्न सक्नुहुनेछ। अब यति गरिसकेपछि हामी एकाडेमिक इन्फर्मेसनमा आउनेछौँ। एकाडेमिक इन्फर्मेसनमा आइसकेपछि तपाईँले एड न्यूमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँदेखि आफ्नो क्वालिफिकेसन राख्न पर्ने हुन्छ, जस आफ्नो क्वालिफिकेसन राख्नुहोला। जस्तै मैले यहाँ टु भनेर राखेँ। त्यसपछि अब इन्स्टिच्युटको नाम यहाँ लेख्नुहोला, आफूले क्वालिफिकेसन लिएको। त्यसपछि यहाँदेखि तपाईँले एड्रेस राख्नुहोला। त्यसपछि यहाँदेखि कहिलेदेखि स्टार्ट गर्नुभएको थियो त्यो लेख्नुहोला, कहिलेसम्म गर्नुभएको थियो त्यो तपाईँले यहाँदेखि हेर्नुहोला। अब यति गरिसकेपछि तपाईँको एकाडेमिक इयर कति थियो त्यो तपाईँले लेख्नुहोला। त्यसपछि तपाईँको ऱ्याङ्क कति आएको थियो त्यो लेख्नुहोला, जस मैले यहाँ फर्स्ट ऱ्याङ्क भनेर लेखेँ। यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि आफ्नो एकाडेमिक डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ, जस अपलोडमा क्लिक गर्नुहोला। अपलोडमा क्लिक गरिसकेपछि अब तपाईँले जतिको क्वालिफिकेसन राख्नु भएको छ त्यहीको डकुमेन्ट अपलोड गर्नुहोला। जस्तै मैले प्लस टूको ट्रान्सक्रिप्ट अपलोड गरेँ। यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि यसलाई सबमिटमा क्लिक गरेर सबमिट गर्न सक्नुहुनेछ। अब हाम्रो एकाडेमिक इन्फर्मेसन पनि सबमिट भइसकेको छ। तपाईँले एकभन्दा बढी एकाडेमिक इन्फर्मेसन सबमिट गर्न चाहनुहुन्छ भने एड न्यूमा गएर थप्न सक्नुहुनेछ। यति गरिसकेपछि हामीलाई यहाँ मोर भनेर सोधेको छ। अब यहाँ नोमिनी इन्फो भनेर लेखेको छ, जस नोमिनी इन्फोमा क्लिक गर्नुहोला। अब यहाँदेखि तपाईँले आफ्नो फादरको नेम लेख्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो मदरको नेम लेख्नुहोला। त्यसपछि तपाईँले अब यहाँ विवाहित हुनुहुन्छ भने आफ्नो पति पत्नीको नाम लेख्न सक्नुहुनेछ। यति गरिसकेपछि अब तपाईँले यहाँदेखि इमर्जेन्सी कन्ट्याक्ट नम्बर लेख्न सक्नुहुनेछ। इमर्जेन्सी कन्ट्याक्ट पर्सन लेख्नुहोला, त्यसपछि इमर्जेन्सी कन्ट्याक्ट नम्बर लेख्नुहोला। त्यसपछि यहाँ कन्ट्री चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि रिजन चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि जोन चुज गर्नुपर्ने हुन्छ, जस जोन चुज गर्नुहोला। मैले भेरी भनेर चुज गरेँ। अब यहाँदेखि तपाईँले डिस्ट्रिक्ट चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँदेखि भिडिसी म्युनिसिपालिटी चुज गर्नुपर्ने हुन्छ, जस तपाईँले यहाँदेखि भिडिसी म्युनिसिपालिटी चुज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब तपाईँले यहाँदेखि वार्ड नम्बर राख्नुहोला, जस वार्ड नम्बर राखिदिएँ मैले। त्यसपछि अब यहाँ टोलको नाम छ भने लेख्नुहोला, छैन भने फरक पर्दैन। त्यसपछि यहाँदेखि स्टेट चुज गर्नुहोला, स्टेट चुज गर्नुहोला।
स्टेट चुज गरिसकेपछि तपाईले हाउस नम्बर राख्दिनु होला छ भनेपछि राख्नु होला छैन भनेपछि हाउस नम्बर खाली छोड्नु होला त्यसपछि अब तपाईले यहाँ देखि इम्पोर्टेन्ट नोमिनी लेख्न पर्छ इम्पोर्टेन्ट नोमिनी को हो तपाईले यहाँ लेख्नु होला जस्तै अब मैले यहाँ फादर भनेर लेख्दिने छु तपाईले यहाँ फादर को नेम आइसकेको छ नोमिनी को रिलेशन पनि यहाँ देखाइसकेको छ अब कन्ट्री पनि आइसकेको छ अब तपाईले यहाँ देखि रिजन चुज गर्नु होला रिजन चुज गरिसकेपछि फादर को तपाईले जोन चुज गर्नु होला जोन चुज गरिसकेपछि अब तपाईले यहाँ देखि डिस्ट्रिक्ट चुज गर्नु होला त्यसपछि तपाईले यहाँ देखि भिडीसी अथवा म्युनिसिपालिटी चुज गर्न सक्नुहुनेछ जस मैले यहाँ देखि अब भिडीसी र म्युनिसिपालिटी चुज गर्न गइरहेको छु अब यति गरिसकेपछि अब तपाईले वार्ड नम्बर राखिदिनु होला वार्ड नम्बर राखिसकेपछि अब तपाईले यहाँ देखि सिटी लेख्न पर्ने हुन्छ त्यसपछि टोल छ भनेपछि तपाईले यहाँ देखि टोल पनि लेख्दिनु होला अब यहाँ देखि तपाईले स्टेट चुज गर्नु होला र तपाईले यहाँ देखि हाउस नम्बर राखिदिनु होला यति गरिसकेपछि हामी थोरै तल आउने छौं र तपाईले यहाँ देखि सबमिट मा क्लिक गर्नु होला अब हाम्रो यहाँ फ्यामिली इन्फर्मेसन पनि सबमिट भइसकेको छ अब यति गरिसकेपछि हामीले यहाँ फाइनल अप्रुभल मा आउने छौं फाइनल अप्रुभल मा यहाँ अब तपाईले इम्प्लॉयमेन्ट डिटेल लेखेको देख्न सक्नुहुनेछ इम्प्लॉयमेन्ट डिटेल मा क्लिक गर्नु होला अब जस्ट एड में क्लिक गर्नु होला अब देखि यहाँ देखि तपाईले कन्ट्री चुज गर्न पर्ने हुन्छ कन्ट्री मा हामीले अब यहाँ इजरायल चुज गर्ने छौ अब यहाँ देखि तपाईले इम्प्लॉयमेन्ट डिटेल मा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देखि कन्ट्री कम्पनी नेम करेन्सी चुज गर्न पर्ने हुन्छ त्यसैगरी अब तपाईले यहाँ फ्यासिलिटी डिटेलहरु चुज गर्न पर्ने हुन्छ र यहाँ तपाईले अदर इन्फर्मेसनहरु चुज गर्न पर्ने हुन्छ जस्तै ट्रान्सपोर्टेशन हेल्थ इन्स्योरेन्स जस्ता कुराहरु रहेका छन् त्यसपछि तपाईले यहाँ देखि आफ्नो भिसाको इन्फर्मेसन चुज गर्न पर्ने हुन्छ मसँग भिसा छैन त्यही भएर मैले तपाईहरुलाई यो स्टेप भरेर देखाइरहेको छैन यति भनिसकेपछि तपाईहरुले सम्पूर्ण कुराहरु भर्न सक्नुहुनेछ त्यसपछि तपाईले यहाँ देखि एग्रीमेन्टको बक्समा टिक मार्क लगाएर सबमिट गर्नु होला सबमिट गरिसकेपछि अब तपाईले यहाँ देखि इन्डिभिजुअल फाइनल अप्रुभल रिक्वेस्ट लेखेको छ जस अब तपाईले यहाँ देखि इन्डिभिजुअल फाइनल अप्रुभल रिक्वेस्ट यहाँ लेख्न पर्ने हुन्छ अहिले हाम्रो रेकर्ड देखाएको छैन किनभने हामीले यहाँ इम्प्लॉयमेन्टको डिटेल दिएका छैनौ इम्प्लॉयमेन्टको डिटेल दिसकेपछि अब तपाईको यहाँ नाम त्यसैगरी स्किलको नाम स्टेटस त्यसै ओरिएन्टेशन इन्स्योरेन्स मेडिकल त्यसैगरी क्याश डिपोजिट स्किल ट्रेनिङ एक्सन सम्पूर्ण कुराहरु आउनेछ त्यसपछि अब तपाईले कम्पनीको एड रिक्वेस्ट मा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ एड न्यू मा गएर तपाईले कम्पनीको नाम कन्ट्री त्यसैगरी इमेल वर्क कस्तो टाइपको काम गर्ने हो काम गर्ने टाइप एक्टिभ छ एप्रुभ छ कि नै सम्पूर्ण कुराहरू यहाँदेखि हेर्न पर्ने हुन्छ कन्ट्री तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ कम्पनीको नेम यहाँदेखि सर्च गर्न सक्नुहुनेछ यति गरिसकेपछि अब तपाईँले यहाँ आरए वर्क डिटेल लेखेको देख्न सक्नुहुनेछ यहाँदेखि तपाईँको ती माथिका डिटेलहरू सम्पूर्ण भइसकेपछि यहाँदेखि रिक्वायरमेन्ट एजेन्सी यानि कि आरए वर्क डिटेल यहाँ देखा पर्छ त्यसपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले यहाँ इन्डिभिजुअल इम्प्लॉयमेन्ट लिस्ट लेखेको देख्न सक्नुहुनेछ यसमा क्लिक गर्नुहोला अब यो कुरा पनि तपाईँले माथि सम्पूर्ण कुराहरू भरिसकेपछि आउने कुरा हो अब यति गरिसकेपछि हामी अब थोरै तल आउनेछौँ अब तपाईँले यहाँ रि इन्ट्री लेखेको देख्न सक्नुहुनेछ रि इन्ट्रीमा गएर तपाईँले सम्पूर्ण कुराहरूको रेकर्डहरू हेरेर इन्ट्री गर्न सक्नुहुनेछ त्यसपछि रि इन्ट्रीमा पनि हाम्रो इम्प्लॉयमेन्ट डिटेलहरू रहेको छ र इन्डिभिजुअल रिक्वेस्टहरू रहेको छ यो सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ यति गरिसकेपछि अब यहाँ लिगलाइजेसन रहेको छ लिगलाइजेसनमा इम्प्लॉयमेन्ट डिटेल र इन्डिभिजुअल लिगलाइजेसन रिक्वेस्ट रहेको छ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ हामीले माथिको सम्पूर्ण प्रोसेस पुरा गरिसकेपछि यो तलको प्रोसेस पुरा गर्न पर्ने हो त्यसपछि फाइनलमा तपाईँले जस्ट प्रिन्टमा क्लिक गर्नु होला प्रिन्टमा क्लिक गरेर तपाईँले यहाँदेखि कुनै रेकर्ड देखाएको छैन तपाईँले सम्पूर्ण कुरा भरिसकेपछि तपाईँले यहाँ प्रिन्ट ई स्टिकरमा क्लिक गरेर तपाईँले यसलाई यहाँदेखि सजिलैसँग प्रिन्ट ई स्टिकरमा क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुनेछ तपाईँले जति पनि कुराहरू सम्पूर्ण कुराहरू भर्नुहुन्छ ती सम्पूर्ण कुराहरू यहाँ देखा पर्छन् जस्तै तपाईँले प्रोफाइल भनेका कुराहरू तपाईँले प्रोफाइलमा क्लिक गरेर सम्पूर्ण कुराहरू यहाँदेखि हेर्न सक्नुहुनेछ त्यस्तै मैले यहाँ ब्याक गएँ त्यस्तै गरी तपाईँले फाइनल अप्रुभलमा भरेका कुराहरू यहाँ देखा पर्छन् त्यस्तै गरी अब म थोरै तल आएँ अब तपाईँको यहाँ रि इन्ट्री लेखेको छ तपाईँले लेख्न सक्नुहुनेछ यो रि इन्ट्रीमा भरेका सम्पूर्ण कुराहरू तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ त्यस्तै गरी लिगलाइजेसनमा भएका सम्पूर्ण कुराहरू यहाँदेखि हेर्न सक्नुहुनेछ र लास्टमा तपाईँले यहाँदेखि ई स्टिकर प्रिन्ट गर्न सक्नुहुनेछ यसरी तपाईँले सक्सेसफुली इजरायलले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ तपाईँहरूले फारम भर्दाखेरि अनलाइन फारम भर्दाखेरि सबैभन्दा पहिले इजरायलले रोजगारीका लागि अनलाइन फारम भर्ने म्यानुअल निकालेको छ यो म्यानुअल डाउनलोड गर्नुहोला त्यसपछि तपाईँले श्रम स्वीकृतिको लागि स्टिकर प्रिन्ट गर्ने तरिका डाउनलोड गर्नुहोला यी दुवै तरिकाहरू डाउनलोड गरिसकेपछि तपाईँले मैले भिडियोमा सिकाएअनुसार फारम भर्नुभयो भने तपाईँको फारम 100% एक्सेप्ट हुने चान्सेस एकदमै बढिरहेको छ त्यसरी तपाईँले सजिलैसँग इजरायलले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला
जसले गर्दा आउने दिनहरुमा तपाईहरुलाई यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरु मिस हुने छैनन्। आजको लागि यति नै, बाँकी जानकारीहरु अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छु। हस्त नमस्ते।